खर्च जिम्मेवारीमा थप प्रष्टता हुनुपर्ने देखिएकोले संघ प्रदेश र स्थानीय तहले सम्पादन गर्ने कार्यहरूको मानक स्थापित गर्न पनि निर्देशित हुनुपर्छ जस्तो लाग्छ। यसमा अहिले धेरै कामहरू दोहोरो तेह्रो परिरहेका छन्। अब इन्स्टिट्युसनहरू पनि ओभरल्यापिङ छ, डुप्लिकेसन छ, यसलाई हामीले कसरी लिनथिन गरेर त्यो थप क्ल्यारिटी ल्याउने भन्ने कुरा अहिले प्रधानमन्त्री कार्यालयबाट यो अनबन्डलिङको काम चाहिँ भइरहेकै छ, त्यसले फर्दर केही पनि गर्ला र थप यहाँ समितिबाट चाहिँ त्यो निर्देशित हुँदा उपयुक्त हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ साझा अधिकारको सूचीमा रहेको धेरै कानुनहरू अहिले पनि दुई दर्जनभन्दा बढी अब माननीय खिमलाल देवकोटा सरकै रिपोर्टमै आएको छ सबै कुराहरू। त्यो कानुन निर्माण चाहिँ हुन नसक्दाखेरि तलका चाहिँ अधिकारहरू कानुन हुन नसकेको, संस्था बनाउन नसकेको कुरा पनि एउटा छ, जसले गर्दाखेरि सङ्घीयतामा तल सबनेसनहरूको एउटा चाहिँ निराशा पनि हुने अवस्था छ। यसलाई कसरी चाहिँ संविधान अनुसारको अधिकार प्रयोग गर्न सक्ने बनाउने भन्दा साझा सूचीका अधिकारहरूको कानुन चाहिँ माथि अलिक छिटो बन्न सकेमा यसमा चाहिँ सम्मानित समिति अब हामी सङ्घीय संसदकै बढी यसमा रोल हुने भएको हुनाले त्यो पनि एउटा चाहिँ छिटो हुनको लागि पनि उपयुक्त हुन्छ भन्ने चाहिँ आयोगको अपेक्षा सम्मानित समितिमा छ।